प्रधानमन्त्रीमा स्वतः केन्द्रित हुन्छ यस प्रणालीमा। त्यसकारण यस कुरामा पहिले म स्पष्ट गर्न चाहन्छु, यो कुनै शक्ति केन्द्रित गर्नका लागि होइन, कामहरूको प्रभावकारी संयोजन, परिचालन, अनुगमन र निरीक्षणका लागि त्यस्ता विभागहरू कहिले कहिले प्रधानमन्त्रीका मातहत ल्याइन्छ। आफ्नो देशका अनुभव र अरू देशका पनि अनुभवहरूलाई हेरेर ती कामहरू गरिन्छ। त्यसर्थ अन्यथा कुनै हिसाबले हो भन्ने कुरा नसोच्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म बजेटको विनियोजनको कुरा छ, यी जुन प्रधानमन्त्री कार्यालय मातहतका थिए, पहिलेदेखि रहेका थिए, तिनीहरूको प्रभावकारिता अभिवृद्धि भएकै छ र अहिले जो पछिल्लो समयमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइए भनेका विभागहरू वा अरू निकायहरू, तिनीहरू प्रभावकारी भएका छन् र तिनको कामको नतिजा देखिएको छ। यसपटकको विनियोजन समयानुकूल, उपयुक्त र उचित छ। त्यसकारण यसमा कुनै प्रकारको दुविधा मान्यजीहरूले नलिनुभयो हुन्छ भनेर म मान्यजीहरूलाई आश्वस्त पार्न चाहन्छु। मान्यजीहरूले जिज्ञासा उठाउनु भएको छ, कोरोनाको सम्बन्धमा चासो चिन्ता सरकार राख्नु भएको छ। अरू विषयहरूमा पनि चासो चिन्ता सरकार राख्नु भएको छ। शान्ति सुरक्षाको सम्बन्धमा राख्नु भएको छ, भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा राख्नु भएको छ। सुशासन, कानुनको राजको सन्दर्भमा कुरा उठाउनु भएको छ। यी सबै कुराहरूको सन्दर्भमा मान्यजीहरूले कुराहरू उठाउनु भएको छ, प्रश्नहरू उठाउनु भएको छ। यसका निम्ति म सबै मान्यजीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन उत्साहका साथ, जुन तदारुकताका साथ मान्यजीहरूले बजेटको विनियोजनको सन्दर्भमा, बजेटको सन्दर्भमा छलफलमा भाग लिनुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, यो स्पष्ट हुनका लागि राख्नुभएको छ भन्ने मैले ठानेको छु र म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्यजीहरूले अहिलेको जुन देशका लागि पनि गम्भीर समस्याको रूपमा देखा परेको र विश्वकै लागि एउटा गम्भीर समस्याको रूपमा देखा परेको कोरोनाको समस्या छ, त्यस विषयमा मान्यजीहरूले उठाउनु भएको छ जिज्ञासा। यस सम्बन्धमा म मान्यजीहरूलाई स्पष्ट गर्न चाहन्छु। अलिकति म हिजोसम्मको डाटा केही मान्यजीहरूलाई सुनाउन चाहन्छु। अहिलेसम्म कुल संक्रमित संख्या 7177 छ। त्यसमध्ये निको भएर घर फर्किएका, डिस्चार्ज भएकाहरू 1167 छ। यो हिजोसम्मको डाटा हो, आजको मैले लिएको छैन। एक्टिभ केसहरू 5990 छन् र
निधन भएकाको सङ्ख्या 20 जना छ। यसमा फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु। मैले यसो भनिरहँदा कतिपयले यसलाई त्यति के कारणले हो यथार्थ भन्दाखेरि अलिकति रुचिकर मान्नु भएको छैन कतिपयले। म जान्दिनँ के कारणले हो, तर यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको सङ्ख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भेटियो भने, पाइयो भने त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको त्यो निर्देश छ, त्यो मापदण्ड बनाएको छ विश्व स्वास्थ्य सङ्गठनले। त्यसकारण अरू विभिन्न कारणले मरेको छ भने पनि, विभिन्न बिमारीले मरेको छ भने पनि त्यस्ता केसहरू हामीले अधिकांश केसहरू त्यस्तै देखेका छौँ। एकाध 2-3 केसहरू हुनसक्छ कोरोनाकै कारणले निधन भएको, नत्र भने अन्य कारणले निधन भएको तर कोरोना पनि छोएको अवस्था हो। र मृत्यु हुनेको सङ्ख्या ठुलो हुनुपर्थ्यो भनेको होइन, तर पनि कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या पनि यति होइन। यो मान्न परेको हो हामीले एउटा स्वास्थ्य सङ्गठनको त्यस मापदण्डको कारणले। त्यसर्थ हाम्रो उपचार विधि र यो हाम्रो प्रतिरोध क्षमता आदि कुराहरूको कारणले निधन हुनेको सङ्ख्या धेरै कम छ। अथवा प्रति 10 लाखमा 0.7%, यो संसारका धेरै देशहरूभन्दा अत्यन्तै न्यून हो। फेरि पनि प्रति 10 लाखमा सङ्क्रमित सङ्ख्या 247 रहेको छ। धेरै देशहरूको भन्दा यो कमै सङ्ख्या हो। टोटल टेस्टको हिसाबले हामीले 3,83,315 टेस्ट गरेका छौँ र प्रति 10 लाखमा परीक्षण सङ्ख्या 13,166 छ, जो अरू धेरै देशहरूभन्दा हाम्रो स्थिति राम्रो छ। र साउथ एसियामा भन्ने हो भने भुटानभन्दा पछाडि हाम्रै अवस्था, हामी नै माथि छौँ देशमा। अहिलेसम्म देशमा कम्युनिटीमा सङ्क्रमण फेरि पनि कम रहेको छ। ठुलो सङ्ख्या हामी सबैलाई थाहा छ। असाधारण ढङ्गले हाम्रो क्षमता, हाम्रो तयारी कुनै पनि हिसाबमा भन्दा बढी बाहिरबाट आउनेहरूको सङ्ख्या ठुलो छ, जसले गर्दाखेरि क्वारेन्टाइनमा टेस्ट नपुग्नु वा टेस्टको आवश्यक मात्रामा क्वारेन्टाइनमा टेस्ट गर्न नसकिनु वा प्रतीक्षा गर्न पर्नु वा स्वाब कलेक्सन त्यो एउटा डम्पिङ भएको जस्तो स्थितिमा त्यो क्युमा रहनु, हाम्रो क्षमताले लगातार नभ्याउनु जस्ता कुराहरू, अथवा क्वारेन्टाइनको उचित प्रबन्ध पुगेन भन्ने साथीहरूको गुनासो छ। कतिपय ठाउँमा त्यो कुरा हो। किन त्यस्तो भयो त भन्दा हामीले देशभित्रको वा बाहिरको फाटाफुट्टा आगमन अरू देशहरूको जस्तो फाटाफुट्टा आगमनको सामना गर्न पर्ने अवस्था रहेन। हामीले बाढीको जस्तो सामना गर्नु पर्यो। अरू देशहरूमा केही बाहिरबाट सङ्क्रमित आउने र समुदायमा फैलाउने त्यसको सामना गर्नु पर्यो भने हाम्रो देशमा बाहिरबाट आउने सङ्क्रमित आउनेहरूकै सङ्ख्या, आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो र सङ्क्रमित भएरै आउनेहरूको सङ्ख्या ठुलो, जसले गर्दा हामीलाई परीक्षण गर्न पनि
त्यत्रो सङ्ख्यामा एकैचोटि परीक्षण गर्न सजिलो रहेन। जस्तो भारतबाट मात्रै आउनेहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने चैत महिनामा 12,657 थियो, वैशाखमा 11,749 जना रह्यो, जेठ महिनामा 2,41,862 जना भयो। जेठ महिना एउटै महिनामा 2,41,862 रह्यो। असारमा हामीले 3 गतेसम्मको हेऱ्यौँ भने अलिकति घट्दै आएको छ। 1 गते 1,04,10 1 गते, 2 गते 4,080, 3 गते 2,012 जनाको आगमन भएको छ। जम्मा असारमा हिजो 3 गतेसम्मको आँकडामा 7,502 जना हिजो सम्ममा आएका छन्। 3 गतेसम्ममा जेठ र असारमा हामीले हेऱ्यौँ भने दैनिक सरदर 7,822 जना आएका छन् दैनिक। हामीसँग अधिकतम परीक्षण सङ्ख्या बढाउँदा कहिले कहिले हामीले 7,000सम्म पुर्याउन सकेका छौँ, नत्र 4,500देखि 4,000 सरदर क्षमता रहेको छ। त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्युमा परीक्षणका लागि पर्खिएर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ। मैले भने जेठ 1 महिनामा मात्रै 2,41,862 जना छन् भने 1 महिनामा 2,41,000 भनेको लगभग 2.5 लाख मानिस आउँछन् भने 2.5 लाखको क्वारेन्टिनको व्यवस्था गर्नु भन्न सजिलो छ, तर त्यो क्वारेन्टाइनको व्यवस्था गर्नु, त्यसमा स्वास्थ्यकर्मी, त्यसमा सुरक्षा आदिका प्रबन्धहरू मिलाउनु, खानपिनको प्रबन्ध, यत्रो व्यक्तिहरूलाई खानपिनको प्रबन्ध मिलाउनु, बस्ने प्रबन्ध मिलाउनु, यी सबै कुरा, अनि टेस्टिङको प्रबन्ध मिलाउनु सहज कुरा होइन। यसका निम्ति म सबभन्दा बढ्ता स्थानीय तहहरू, स्थानीय जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्त धेरै मेहनत गर्छ, कष्ट गरेर यी चिजहरूको व्यवस्थापन गरेका छन्। बाहिरबाट भन्नलाई सजिलो छ, भन्नलाई धेरै सजिलो छ, तर ती चिजहरूको व्यवस्था स्थानीय तहमा गर्नका लागि सजिलो छैन। हामी अनुमान गर्न सक्छौँ जब जेठ महिनामा 2,41,862 जना प्रवेश गरे भने मजौला किसिमको एउटा जिल्लाको पपुलेसन, सानो जिल्लामा त यति पपुलेसन हुँदैन, 2-3 निर्वाचन क्षेत्रको पपुलेसन भयो। यो एउटा ठुलै सहरको पपुलेसन हो। हाम्रा नगरपालिकाहरू, उपमहानगरपालिकाहरू होलान्, तर नगरपालिकाहरू, धेरै नगरपालिकाहरूको पपुलेसन नै यति छैन भने त्यस ठाउँमा क्वारेन्टाइनका नियम, सोशल डिस्टेन्सिङ, त्यसका स्वास्थ्यका प्रबन्धहरू
यी सबै प्रबन्धहरू सहितको व्यवस्था गर्न भूमि, सामग्री, आर्थिक हिसाब किताब र त्यो सेवा उपलब्ध गराउने जनशक्ति, यो हामीले यथार्थपरक ढङ्गले परिकल्पना गरौँ त। यदि हामीले एउटा जिल्लाको कुरा गर्यौँ भने बाँकेको नेपालगञ्ज सहरमा यदि 50,000 को जनसङ्ख्या छ भने अथवा 1 लाख को जनसङ्ख्या छ भने बाँके जिल्लाभरि गर्दा पनि 1 लाख को क्वारेन्टाइन, त्यो क्वारेन्टाइन बनाउनका लागि डिस्टेन्स मेन्टेन गरेर आवास, त्यति नै प्रति व्यक्ति नै पिछेका शौचालय, यी सबै प्रबन्ध गर्ने, अरू त्यहाँ हेर विचार खानपिन आदि इत्यादिको प्रबन्धका लागि खटिने मान्छे, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका अरूका पनि सोसल डिस्टेन्सिङ मेन्टेन गरेर गरिने प्रबन्ध, यी सबैका लागि त्यति नै नेपालगञ्ज बजारमा अटेको छ त्यो पपुलेसन भने बाँके जिल्लाभरि गर्दाखेरि त्यति अट्न गाह्रो हुन्छ। कि त्यो मेन्टेन गरेर गराउनु पर्यो, त्यो डिस्टेन्स मेन्टेन गर्नु पर्यो, त्यसका प्रबन्ध गर्नु पर्यो र त्यत्तिकै सङ्ख्यामा अरू मान्छेहरू, स्वास्थ्यकर्मी लगायतका मान्छेहरू, ती सबै चिज गर्ने मान्छेहरू पनि चाहिए। त्यहाँ सरसफाइका मान्छेहरू चाहिए। यो सबै गर्दाखेरिको पपुलेसन कत्रो हुन्छ र त्यसको प्रबन्ध कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ विचार गर्नुपर्छ। त्यसकारण केही कमीहरू यो विश्व कोही पनि कोभिड-19 को सामना गर्न तयार भएर बसेको, तयारी गरेर बसेको, प्रतीक्षा गरेर बसेको थिएन। यो आउँछ भन्ने कसैले अनुमान गरेको थिएन। यो डिसेम्बर यता यी 6 महिनामा भयानक ढङ्गले आयो र यसले कति लाख मान्छे दुनियाँबाट लिएर गएछ। यी 6 महिनामा कति लाख मान्छे सङ्क्रमित छ, सङ्ख्या बढ्दो छ र हाम्रैमा पनि यो सङ्ख्या बढ्दो छ। यसको तयारीका साथ कोही बसेको थिएन र हामीले सुरुदेखि नै यथार्थमा भन्दा तुलनात्मक ढङ्गले भन्ने हो भने अरूको भन्दा राम्रो तयारी गर्यौँ। त्यसै कारण हाम्रोमा कुनै अरू कारणले होइन, हाम्रो तयारीकै कारणले सङ्क्रमितहरूको सङ्ख्या पनि कम छ। यो त बाहिरबाट हामीले भारतबाट रोक्नै नसक्ने गरी फ्लो 1 महिनामा जब 2,44,000 को सङ्ख्यामा आउँछ भने यो त रोक्नै नसक्ने खालको, थाम्नै नसक्ने खालको फ्लो हो। तर पनि हामीले थाम्यौँ, हामी प्रबन्ध गरिरहेका छौँ। कुनै फोरकास्ट यस्तो गर्न सकिँदैन र त्यस्तो तयारी पनि गर्न सकिँदैन। हामीले तयारी नगरेको होइन। यति ठुलो सङ्ख्यामा अहिले पनि 1.5 लाखभन्दा बढी नै सङ्ख्यामा क्वारेन्टिनमा मानिसहरू छन्। तीव्रताका साथ स्वाब टेस्टहरू भइरहेका छन्, गर्न नखोजेको छैन। भनेका बेला सामग्री उपलब्ध छैनन्। अहिले पनि दुनियाँमा भनेका बेला सामग्री अब निर्माण हुन थालेका छन्, अब उपलब्ध हुन थालेका छन्। सुरुमा कस्तो भयो? कहिले मलेरियाको औषधि खाऊ भनेको छ, कसले के गर भनेको छ, मान्छेलाई थुमथुम्याउन, चित्त बुझाउन सही। तर मान्छेले अनेक उपायहरू अवलम्बन गरेका छन् भने हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्।
मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ। तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनिएको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन, अथवा कति बेर खाना हुन्छ कति बेर खाना हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खाना हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खाना हुँदैन, जन्डिस लागेको छ भने बेसार खाना हुँदैन, गर्भवती महिलाले बेसार खाना हुँदैन, सुत्केरी महिलाले बेसार खाना हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खाना हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खाना हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घण्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घण्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पातल्याउने काम गर्छ। त्यो पातल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न हुन सक्छ। कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो। पहिले बच्चालाई सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि बच्चालाई दुधै खुवाउँछ। तर दुध खान नहुने पनि बिमारी लाग्छ। कस्तो अवस्थामा दुध खानु हुन्छ, कस्तो अवस्थामा हुँदैन। जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ। तर यस्ता रोगहरू हुन्छन् जति बेर डाक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको, डाक्टरले सल्लाह दियो अरू होइन, बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो। दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यसकारण बच्चालाई दुध खुवाउन डाक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध ठिक हुन्छ, जहिले पनि दुध खानु उपयुक्त हुन्छ भनेर न्यु खोज्ने कुरा होइन। कहिले कहिले नहुन सक्छ, त्यही पनि पोइजनस भइदिन सक्छ। कस्तो अवस्थामा खाना हुन्छ, कस्तो अवस्थामा हुँदैन। ठिक ढङ्गले भनिएका कुराहरूलाई पनि नकारात्मक ढङ्गले लिने र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने, त्यस्ता कुराहरू पनि देखिए। तर हाम्रो स्थिति यस सम्बन्धमा भन्ने हो भने जस्तो महामारी जुन ढङ्गले आयो, भारतबाट जुन ढङ्गले फ्लो आयो मानिसहरूको र सङ्क्रमितहरूको जुन सङ्ख्या आयो, त्यसले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। अहिले पनि लगातार बढ्दो सङ्ख्या 500 भन्दा बढी प्रतिदिनमा पुगेको छ हिजोसम्मको स्थितिमा। त त्यस स्थितिमा पुग्नुका पछाडि यो समुदायमा सङ्क्रमित भएर गएको होइन, बाहिरबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या नै हो भन्ने कुरा बुझ्नुपर्छ। बाहिरै सङ्क्रमित हुन नदिने क्षमता सरकारले जादु गर्ने हो र? भारतमै हुँदाखेरि सङ्क्रमित हुन नपाउने, हामी कुनै जोगी धामी झाँक्री त होइन जसले आकाश बाँधौँ पताल बाँधौँ यो गरौँ भनेर खरानी छर्छ र बाँध्छ। त्यसरी त हामी भारतमा भएका नेपालीलाई पनि बाँधौँ, के अरे कोभिड-19 लाग्न नपाउने गरी बाँधौँ भनेर हामीले भने जस्तो त्यसरी त बाँध्न त सक्दैनौँ। उहीबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या ठुलो भइरहेको छ, त्यो हामीले सबैले देख्न पर्छ भन्ने मलाई लाग्छ। बाहिर देशबाट किन ल्याइएन, किन आउन पाएनन् मान्छे भन्ने कुराको हकमा यो भन्ने बित्तिकै
अथवा कहीँ सुन्ने बित्तिकै यहाँ अप्ठ्यारो पर्यो भन्ने बित्तिकै विदेशबाट ल्याउन सजिलो हुँदैन। त्यसका निम्ति अनेक प्रबन्धहरू हुन्छ र हामी हल्लाका पछाडि जानु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। हामीले बाहिरबाट ल्याउन थालेका छौँ, ल्याइरहेका छौँ, ल्याउने क्रम जारी छ र सायद यो क्रम अलिक पछिसम्म निकै धेरै नै अगाडि जान सक्छ। हामीले यो ल्याउने कुरा दुईटा कुरासँग सम्बन्धित छ। एउटा, कोभिड सङ्क्रमित छ छैन टेस्ट गरेर ल्याउनु पर्ने, र कुनै कुनै देशले टेस्ट नगरिकन पठाइदिएको स्थिति पनि हुँदो रहेछ। अस्ति हामी युएईको सम्बन्धमा अलिकति अल्मल्यायौँ अथवा अल्मल्यायौँ, जे भने पनि टेस्ट नगरिकन मानिसहरू आए, जुन अन्तर्राष्ट्रिय WHO को मापदण्डमा त्यसरी पठाउन पाइँदैन। भारतबाट त कुरै छोडिदिउँ, भारतबाट त त्यो टेस्ट गरेर पठाउने कुराको अपेक्षै गर्न सकिँदैन, त्यो त एउटा हुल आएको मात्रै हो। जब एक महिनामा 2,41,862 जना आउँछन् त्यहाँ टेस्ट गरेर पठाउने भन्ने त्यो कुरै भएन। अरू देशहरूबाट हामीले टेस्ट गरेर ल्याउने गरेका छौँ। जापानबाट 13 जना ल्याएका छौँ, मलेसियाबाट 1 जना ल्याएका छौँ, म्यानमारबाट 26 जना ल्याएका छौँ, युएईबाट 169 जना ल्याएका छौँ, अस्ट्रेलियाबाट 11 जना ल्याएका छौँ, कुवेतबाट 484 जना, 448 जना ल्याएका छौँ, अफगानिस्तानबाट 18 जना ल्याएका छौँ, बाङ्लादेशबाट 258 जना ल्याएका छौँ, हङकङबाट 7 जना ल्याएका छौँ, ओमानबाट 166 जना ल्याएका छौँ। यसरी 1117 जना जेठ 21 गतेदेखि असार 1 गतेसम्ममा हामीले ल्याएको सङ्ख्या यो हो बाहिरबाट। यहाँबाट पनि सङ्क्रमित हुन सक्छ, सङ्क्रमित आएका हुन सक्छन्, यसमा पनि हामी सतर्क हुन जरुरी छ र फेरि यहाँ पनि क्वारेन्टाइनको समस्या हुन्छ। भन्न सजिलो छ, तर 1117 जना मान्छेलाई क्वारेन्टाइन त्यही पनि सजिलो छैन। देशको अर्थतन्त्र, आर्थिक अवस्था, स्वास्थ्य क्षेत्रको स्थिति कस्तो थियो र त्यस ठाउँबाट हामीले अहिले यस अवस्थाको सामना गर्न कति प्रगति गरेका छौँ, कति व्यवस्था गरेका छौँ, ती कुराहरूलाई हामीले हेर्न पर्ने हुन्छ भनेर मैले चाहिँ नि राख्न खोजेको हुँ। अहिलेसम्ममा क्वारेन्टिनमा 1,08,336 जना, हिजोसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या 1,08,336 जना रहेको छ। आइसोलेसनमा रहेकाहरूको सङ्ख्या 4,822 जना रहेको छ र त्यसै गरेर अस्पतालमा रहेकाहरूको सङ्ख्या 6,760 जना रहेको छ जो कोभिड-19बाट सङ्क्रमित छन्। हिजो 4:45 जाँदासम्मको यो रेकर्ड। प्रादेशिक हिसाबले सबभन्दा बढी क्वारेन्टिनमा 43,865 जना सुदूरपश्चिममा रहेका छन्। यो फोरकास्ट मैले सम्भवतः यसभन्दा अघिल्लो पल्ट बोल्दा पनि सुदूरपश्चिम प्रदेशमा आगामी दिनमा यस्तो सिनारियो हुन सक्छ है भन्ने कुरा केही सङ्केत मैले यहाँ भनेको थिएँ जस्तो लाग्छ मलाई। हामीले ठिकै विश्लेषण र ठिकै सम्प्रेषण गरेका छौँ, अनुमान गर्दाखेरि पनि ठिकै गरेका छौँ, किनभने त्यहाँको ट्रेन्ड, त्यहाँको प्रवृत्ति
त्यहाँको जनप्रतिनिधि संस्था, त्यहाँको सरकार, त्यहाँका निकाय, त्यहाँका जनप्रतिनिधि, त्यहाँका जनता सबै प्रवृत्तिहरूलाई हेरेर विश्लेषण गरेर नै हामीले यी निष्कर्षहरू निकालेका छौँ। यस्तो यस्तो हुन्छ है भनेर। त्यसपछिको सङ्ख्या प्रदेश नम्बर 5 मा 23,990लाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछिको सङ्ख्या कर्णालीमा 18,430 जनालाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछि प्रदेश नम्बर 2 मा 10,885 जनालाई क्वारेन्टिनमा राखिएको छ। अरू क्वारेन्टिनमा राखिएको सङ्ख्या गण्डकीमा 5,929 जनालाई राखिएको छ गण्डकी प्रदेशमा। प्रदेश नम्बर 1 मा 3,242लाई राखिएको छ र बागमतीमा 1,995लाई राखिएको छ। सबभन्दा कम सङ्ख्या सायद यही बागमतीको रहेको छ। आइसोलेसनमा प्रदेश नम्बर 1 मा 149, 2 मा 1266, बागमतीमा 172, गण्डकीमा 225, 5 नम्बरमा 1,009, कर्णालीमा 728 र सुपमा 1273 जनालाई आइसोलेसनमा राखिएको छ। अस्पतालमा प्रदेश नम्बर 1 मा 432, 2 मा 2511, बागमतीमा 195, गण्डकीमा 262, 5 नम्बर प्रदेशमा 1930, कर्णालीमा 1078 र सुपमा 352 जनालाई अस्पतालमा राखिएको छ। कुल सङ्ख्या अघि नै मैले भने, कुल सङ्ख्या क्वारेन्टिनमा 1,08,336, आइसोलेसनमा 4,822 र अस्पतालमा 6,760 जना रहेको छ। यतिको हेरविचार भइरहेको छ, परीक्षण भइरहेको छ, खानपिन भइरहेको छ, बसोबास भइरहेको छ, उपचार भइरहेको छ। र नेपालको स्वास्थ्य स्थितिको सम्बन्धमा यो गर्न सक्नु म खास गरी स्थानीय तहहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्तै मेहनत साथ यी कष्टप्रद कामहरू गर्नुभएको छ। उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर, अब यहाँ 10 अरब कताबाट देखाइदिने, यहाँ छ भनेर। 10 अरब त तल पठाइयो यही कामका लागि। महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टाइनको बन्दोबस्त गर्नेहरूलाई उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला। अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दिन सजिलो छ। बहुतै दुःखका साथ, कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्। त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर, शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण, यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ। रुजु, बेरुजु, नियमितता, अनियमितता, यी सबै कुराहरू आउँछन्। हरेक व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ।
काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिको गम्भीरता छैन। हिसाब किताब दैनिक चाहिन्छ। खोइ पैसा भनेर यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु। कमसेकम देशको अहिले यो रकमको मात्रै होइन, जुन 14 खरबभन्दा बढीको बजेट प्रस्तुत गरिएको छ, त्यो सम्पूर्ण बजेटको एक पैसाको हिसाब किताब आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ। यसमा कतै अनियमितता भयो भने त्यसका पछाडि विभिन्न निकायहरू छन् त्यसको रेखदेख गर्ने, त्यसै कामलाई निहालेर हेर्ने, नियमितता अनियमितता के भइरहेको छ भनेर नै छानबिन गर्ने, अनुगमन गर्ने, हेर्ने निकायहरू छन्। तिनले काम गरिराखेका छन्। त्यसकारण यस्तो ठान्न भएन कि म बाहेक अरू सबै भ्रष्ट छन् भन्ने ठान्न भएन। अर्को यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदैन, भ्रष्ट बाहेक कोही छँदै छैन। अर्को यस्तो पनि ठान्न भएन कि सरकारमा वा ओहदामा बसेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ, जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने त्यो नियत पनि राख्नु भएन। सबै कुराहरू पारदर्शी छन्, पारदर्शी हुन्छन्। र मैले अगाडिदेखि भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कसैलाई भ्रष्टाचार गर्न दिँदैन। यदि कोही भ्रष्टाचार भएको पाइन्छ भने हरेक कुराको शङ्का लागेर होइन, शङ्का नलागेर पनि छानबिन हुन्छ, शङ्का नलागेर पनि हिसाब किताब चुस्त दुरुस्त राख्नुपर्छ, शङ्का नलागे पनि हिसाब किताब चुस्त दुरुस्तै देखिनुपर्छ, शङ्का नलागे पनि हिसाब किताब माग गरिन्छ, हिसाब किताब हेरिन्छ, हिसाब किताब हेर्ने निकाय छन् र तिनीहरूले हेर्छन्। मैले मान्छेहरूका अभिव्यक्तिहरू सुन्छु, भाषण गरेको सुन्छु। हिजो मात्रै पनि म भाषण गरेको हेरिराखेका थिएँ। त्यो भाषण गरेको सुन्दाखेरि अचम्म लाग्यो। आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षक आदि इत्यादि छानबिन हुन्छ, हिसाब किताब हुन्छ, त्यो जाँच हुन्छ। यस्तो हिसाब किताब मिलाएर खान कसलाई आउँदैन? त्यो त हामीलाई पनि आउँछ। अनि गर्नु के त उहाँलाई पनि आउँछ भने भनेको के? अनि जाँच्ने कसले त? जाँच्ने निकायले नजाँच्ने कसले जाँच्ने त? कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने? त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा। अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो यहाँ। फेरि अर्को कुरा, कसै गरेर पनि त नहुने। यस्तो खालको कुरा हुन भएन। यति बेला छोटो प्रक्रियाबाटै खरिद गरिन्छ, छोटो प्रक्रियाबाटै खरिद गर्ने हो। कतिपय व्यापारीहरू आन्तरिक प्रतिस्पर्धामा आउँछन्, त्यो प्रतिस्पर्धाबाट गरिने हो। प्रतिस्पर्धा गर्न नभ्याएदेखि अधिकार प्राप्त अधिकारीले बजार मूल्य के छ ती सबै हेरेर छोटो प्रक्रियाबाट खरिद गर्न सक्दछ। आवश्यकता औचित्य हेरेर यो विशेष परिस्थितिमा विशेष ढङ्गले गर्न सक्दछ। यदि त्यस्तोमा त्यस नाममा अनियमितता गर्यो भने यस्तो नोभल कोरोना भाइरसबाट आक्रान्त भएर दुनियाँ पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा लिप्त हुन्छ। देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ। राष्ट्रको बजेट मारेर देश र जनताप्रति
बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ। म त्यो स्पष्ट पार्न चाहन्छु। अब अवश्य नै यो कोभिड-19ले आम जनतालाई एक हिसाबले मात्रै होइन, यो रोग सरेर रोगको संक्रमण भएर मात्रै होइन, होला भन्ने डरले पनि त्रसित बनाएको छ, आतंकित बनाएको छ। त्यसै कारण हामी सोशल डिस्टेन्सिङका कुरा गर्छौँ, त्यसै कारण हामी लकडाउनका कुरा गर्छौँ, त्यसै कारण हामी मास्कको कुरा गर्छौँ, त्यसै कारण हामी ग्लोभका कुरा गर्छौँ, त्यसै कारण हामी कसरी बस्ने, कसरी हिँड्ने, के खाने के नखाने लगायतका कुराहरू गर्छौँ। यसले एउटा मानसिक सन्तास पनि पैदा गरेको छ। मानसिक सन्तास मात्रै पैदा गरेर छोडेको छैन, यसले मानिसको रोजगारी, व्यवसाय, आम्दानी हरेक कुरामा प्रतिकूल असर पारेको छ। जनता यसबाट परोक्ष प्रत्यक्ष अनेक हिसाबले पीडित छ। यो पीडा सरकारले देखेको छ, सरकारले बुझेको छ र अहिलेको सरकारको प्रधानमन्त्रीले सहर पनि देखाएको छ, गाउँ पनि देखाएको छ, दुर्गम पनि देखाएको छ, सुगम पनि देखाएको छ। यो प्रधानमन्त्री आर्थिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, शारीरिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, अनेक अवस्थाहरू यसले अत्यन्त प्रतिकूल अवस्थाहरू झेलेर आएको छ र जनताका समस्याहरू, गाउँका समस्याहरू, गरिबका समस्याहरू, गिटी कुट्नेका समस्या, भारी बोक्नेका समस्यादेखि लिएर दैनिक रोजगारी गरेर गुजारा गर्नुपर्नेका समस्याहरू पनि अहिलेको सरकारको प्रधानमन्त्रीले बुझेको छ। त्यसकारण यत्तिकै यस सरकारले यो कोभिड-19 आउनभन्दा अगाडिदेखि नै नेपालमा कोही भोकै पर्दैन, भोकले मर्न पर्दैन भन्ने नारा दिएको थियो। त्यसै कारण यसले एकदम तलबाट, जमिनबाट सामाजिक विषमता, सामाजिक कुरूपता, यस्ता कुराहरूलाई एकदम जमिनबाट, त्यहाँदेखि माथि माथिका कुरा गरेर होइन, 2 वर्षका कुरा गर्दा मैले अस्ति पनि यस सदनमा बोल्दा भनेको थिएँ, हामीले माथि माथि मात्रै होइन, मानवीय सभ्यताको स्तरलाई यी 2 वर्षमा कसरी उठाएका छौँ भन्दा सडक मानव 2 वर्ष अगाडिसम्म तपाईँले सडकमा हिँड्दाखेरि पेटीमा कहिल्यै कपाल नकोरेको, कहिल्यै कपाल नधोएको, कहिल्यै कपाल ननुहाएको, जिउ कहिल्यै ननुहाएको, शरीरभरि घाउ भएको, सडकको पेटीमा लम्पसार परेको सैकडौँ मान्छे देख्नुहुन्थ्यो, यतै पनि त्यतै पनि त्यतै पनि। सडकभरि भिखमङ्गाहरू, बजारभरि भिखमङ्गाहरू, पसल अगाडि अगाडि भिखमङ्गाहरू, त्यस्तो देख्नुहुन्थ्यो। सडक बालबालिकाहरू देख्नुहुन्थ्यो सहरमा, प्लास्टिक टिपिरहेका, कुकुरसँग झगडा गरिरहेका, कुकुरसँग मिलेर बोरामा एउटै बोरामा सुतिरहेका बालबालिका देख्नुहुन्थ्यो। मान्छेका छोराछोरी, 21औं शताब्दीका मान्छेका छोराछोरीहरू कुकुरसँगै सडकमा बेहालसँग बेवारिसे
अभिभावक विहीन भएर ती भोकै सुतेको लम्पसार परेको तपाईँ हामीले देख्थ्यौँ। आज त्यस्तो बालबालिका देख्नु परेको छ र त्यस्तो बालबालिका सडकमा सरकार छ हेर्नका लागि, किनभने तिनको पनि सरकार हो। मैले प्रधानमन्त्री हुने बित्तिकै घोषणा गरेको थिएँ, यो जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। खाना र आवास बिना नेपाली अलपत्र परेर त्यसरी बस्नु पर्दैन। र यी 2 वर्षमा कमसेकम हामीले ती प्रबन्धहरू गरेका छौँ। म मान्यजीहरूलाई, नेपाली समाजलाई भिखारी मुक्त, तपाईहरू कोभिड-19 सिद्धिएपछि विभिन्न मान्यजीहरू विभिन्न देशहरूमा जानुहोला, त्यहाँ आफ्ना प्रवचनहरू दिनुहोला। तपाईहरू भन्न सक्नुहुनेछ नेपाल एउटा यो सडक बालबालिका नभएको, देशबाट मुक्त भएको देश हो, भिखारी मुक्त देश हो। नेपालमा बाँच्नका लागि कसैले हात थापेर, टोकरी थापेर, एउटा पात्र थापेर भिखमङ्गा भएर गिडगिडाउनु पर्दैन कसैका लागि। कुनै महिलाले एउटा बच्चा बोकेर बाबुजी भोक लगाए भन्नु पर्दैन, कुछ खाने के लिए दीजिए भन्नु पर्दैन। यो अवस्था नेपालमा छैन। यो बेगर फ्री देश हो, सडक मानव रहित देश हो नेपाल, भन्न सक्नुहुन्छ। पहिलेको भन्दा हामीले जनस्तरबाट कसरी परिवर्तन ल्याएका छौँ त्यो कुरा देख्न सक्नुहुन्छ। अहिले केही समस्याहरू छन् जो यस्तो समस्याहरू छन्, आम समस्याहरू छन् जसलाई हामीले तत्काल समाधान गर्न सकिहाल्यौँ भन्न सक्ने अवस्था छैन। किन भने यो यति फैलिएको छ। अहिले को रोजगार विहीन भयो त्यसको आँकडा हरेक दिन त सरकारले पाइहाल्न सक्दैन। को बेरोजगार भयो, महामारी छ कोभिडको, लकडाउन हामीले केही खुकुलो गरेका छौँ। अहिले जनजीवन सहज होस् भनेर यसको स्वास्थ्य सम्बन्धी प्रभाव, शारीरिक स्वास्थ्य सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी, यसको सामाजिक जीवनमा, जनजीवनमा पर्ने प्रभाव, यसको आर्थिक जीवनमा पर्ने प्रभाव, यसले गर्दा पारिवारिक, यसले गर्दा छरछिमेक सम्बन्धमा पर्ने प्रभाव, अनेक प्रकारका प्रभावहरू छन्। यसको सकारात्मक योगदान हुन सक्ने कुरा भएन। यसबाट नकारात्मक हिसाबले शिक्षा लिएर हामी आत्मनिर्भर हुनुपर्ने रहेछ भन्ने कुरा शिक्षा लिन सक्छौँ। हामी विदेशतिर दौड्ने भन्दा हाम्रा खेतबारीहरू हराभरा बनाएर आम्दानी गर्न सकिन्छ, त्यतापट्टि लाग्नुपर्ने रहेछ। अन्त गयो भने भन्या बेला आउन नपाइने, अलपत्र परिने सम्भावना हुने रहेछ। त्यसकारण अन्त जाने प्रवृत्ति भन्दा पनि ज्ञान आर्जन गर्न, धन आर्जन गर्न केही समयका लागि बाहिर जानु एउटा कुरा हुन्छ, तर राम्रो धन आर्जन गर्न पो जाने त खालि अरूको देशको सेवा गर्न, अरूको देशको विकासका लागि हामी जाने होइन। यस सम्बन्धमा हामीले नकारात्मक रूपमा यसको शिक्षा लिन सकौँला, तर यसले केही पनि सकारात्मक योगदान गर्दैन। त्यसकारण हाम्रो जनजीवनमा प्रतिकूल असर पारेकै छ, त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसको समाधान गर्न सरकार दत्तचित्त भएर लागेको छ। सरकार कुनै खेलबाड गरिरहेको छैन र खेलबाड गर्दैन। एउटा शब्द आजकल चलेको छ, इनाफ भन्ने। सबैलाई कण्ठ भइसकेको शब्द पनि इनाफ। मैले सडकमा पनि प्ले कार्ड हेरेँ, कोभिड-19 इनफ इज इनफ। के अर्थ हुन्छ यसको भनेर मैले खोजी हेरेँ। कोभिड-19 इनफ इज इनफ।
कोभिड-19 इज मोर देन इनफ। यो आउनै नहुने, कसरी आयो? आउनै नहुने, निषेध गर्न खोज्यौँ, रोक्न खोज्यौँ, तर पनि आयो। यो इनफ मात्रै होइन, हदभन्दा पनि बढी भयो। चाहिँदै नचाहिएको, आउनै नहुने कुरा आयो। यो त सबैले मानेको छ, इनफ इज इनफ। के हो त्यो? यो सरकारले ल्याएको त होइन। भन्दै जाने सन्दर्भमा कतिपय मान्यजीहरूले पनि इनफ भएन र भनेर प्रश्न गर्नुभएको छ। कति हाम्रो समाज यही हो। समाजका मान्छे हामी हौँ, हामी जस्तै हुन्। कोही राम्रा छन्, कोही खराब पनि छन्। त्यसै कारण हामीले कानुन बनाएका छौँ, सुरक्षा प्रबन्ध गरेका छौँ, प्रहरी बनाएका छौँ, हिरासत बनाएका छौँ, जेल बनाएका छौँ। जेल किन बनाएका? नुवाकोटमा नयाँ जेल बन्दैछ, किन बनेको? सम्झाएर मात्रै हुन्थ्यो, अपराध हुँदैन थियो। सम्झाउँदा बुझाउँदा मात्रै भने हामी प्रवचन चलाउँथ्यौँ, रेडियो टेलिभिजनबाट प्रवचन चलाउँथ्यौँ, अरू ठाउँबाट प्रवचन चलाउँथ्यौँ। ज्ञान गुणका कुरा गुरुहरू, पण्डितहरू, जानकारहरू, धर्मशास्त्रका ज्ञाताहरू, यो लोक परलोक सबै बुझाउन सक्नेहरूका प्रवचन चलाउँथ्यौँ। मान्छे सप्रिन्थ्यो होला, जेल बनाउनु पर्ने थिएन। तर कतिपयलाई जति प्रवचन दिए पनि एउटा हिन्दीमा भनाइ छ, भैँस के आगे बीन बजाए भैँस रहे पौराए। भैँसीका अगाडि बीन बजाइराख्यो, भैँसी चाहिँ उघाएर बसेर म्याम गरेर। कतिपयलाई त्यस्तै हुन्छ, सिकायो तर उसले त्यो बुझ्दैन, बुझ्न चाहँदैन, बुझ्न मान्दैन र आफ्नो गलत काम गर्छ। दुःखद घटनाहरू घटेका छन्। तर ती दुःखद घटनाहरूप्रति सरकारको दृष्टिकोण के छ? सरकारले कसरी लिएको छ त्यसलाई? रुकुम घटना दुःखद घट्यो, त्यसभित्र अनेक अनुचित खालका चाहिँ सोचहरू होलान्, फिलिङ्स होलान्, भावनाहरू होलान् र गलत क्रियाकलाप हुँदै हो। कसरी भयो, के भयो, जसरी भए पनि मानिसहरू मारिए। यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र? सरकारले के गरेको छ त्यसमा भन्दा तत्काल मानिसहरू गिरफ्तार गरेको छ, मुद्दा चलाएको छ, थुनेको छ। अब गर्नु पर्थ्यो के त सरकारले? अपराधी बचाउन खोजेको छ र सरकारले? गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले? अथवा त्यो घटना राम्रो भयो भनेको छ र सरकारले? अथवा सामान्य घटना हो भनेको छ र सरकारले? यस्तो हुनु ठुलो कुरो होइन भनेको छ र सरकारले? सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो अपराधिक घटना गर्नेहरूमाथि कारबाही गरिन्छ भनेको छ। तुरुन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर, संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ। अनि यसमा सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ? एक ठाउँमा यो क्वारेन्टिनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो। एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन 3 जना खटाएका। त्यतिमा त लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका अपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछन्।
त्यसको प्रिकसन नगरिएको होइन। एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो, किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो। दुईजना खटाएपछि पर्याप्त हुनुपर्ने 3 जना खटाएको छ, तर 3 जना अपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो। मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने, दण्ड दिने काम तत्काल प्रारम्भ गरेको छ। सरकारले गराएको घटना होइन त्यो। सरकारले कसरी लिएको छ भन्दा यो निन्दनीय घटना हो, नहुनु पर्थ्यो, दुःखद घटना हो र यस अपराधलाई क्षमा गर्न सकिँदैन, अक्षम्य। त्यसकारण यसलाई कारबाही गर्नुपर्छ। सरकारले कारबाही गरेको छ। यसतर्फ सरकारको ध्यान नगएको होइन। त्यसकारण अब सरकारले गर्नु पर्थ्यो के त थप, गिरफ्तार गर्ने, कारबाही गर्ने बाहेक। भन्न सकिन्छ अझ धेरै सुरक्षाकर्मी राख्न पर्थ्यो। हामीसँग सुरक्षाकर्मी कति छन्, कहाँ कहाँ हामीले कति खटाएका छौँ, कत्रो भेल मानिसहरूको आएको छ र कति ठाउँमा सुरक्षाकर्मीको कत्रो चाहिँ टुकडी हामीले खटाएका छौँ र त्यो हरेक ठाउँमा पुग्न सक्छ कि सक्दैन, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यहाँ गस्ती गर्ने कुराहरू भएको छ, अरू कुराहरू भएको छ, तर त्यस्तो मौका पारेर उनीहरूले चाहिँ नि अपराध कर्म गरे जसप्रति सरकार अत्यन्तै कडा दृष्टिकोणका साथ त्यस निन्दनीय घटनामा संलग्नहरूलाई अझैसम्मको कारबाही गर्छ। यसमा सरकारले कुनै लापरवाही गर्यो भन्ने कुरा होइन, लापरवाही गर्दा पनि गर्दैन र सरकार समाजलाई एउटा सभ्य सुसंस्कृत समाज बनाउन चाहन्छ। नेपाल एउटा सभ्य सुसंस्कृत सभ्यताबाट गुज्रिएर आएको र सांस्कृतिक उन्नति विकास गरेर आएको समाज हो। तर कोही मानिसहरू अमानवीय, दानवीय, त्यस्ता खालका प्रवृत्तिका, अपराधिक प्रवृत्तिका व्यक्तिहरू फेरि पनि समाजमा हुन्छन्। यो कुरा देखिरहेको छ। त्यसकारण सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ र कसैले अपराध गर्यो भने त्यस्ता अपराध कर्मीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ अपराध हेरिकन। यस्ता विषयहरूमा सरकार संवेदनशील छैन कि भन्ने कुनै ठाउँ छैन। सरकार शान्ति सुव्यवस्था, जनताको जीवदानको रक्षा हामीले भनेका छौँ। यसै पनि हामीलाई सबभन्दा बढी जनताको ज्यानको सुरक्षाको, त्यो चाहे रोगका कारणले होस्, चाहे भोकका कारणले होस्, रोग वा भोक दुईटैबाट जनतालाई सुरक्षित राख्ने, जनताको सुरक्षालाई महत्त्व दिने, जनताको सम्मान, जनताका अधिकार कहीँबाट नखसिउन्, जनताको जीव धन लगायतको सुरक्षा र सम्मानको रक्षा, यी सबै कुराहरूमा सरकार सजग छ। सरकार एउटा पक्षमा अथवा जसो आउँदै जान्छ त्यसै होइन, योजनाबद्ध ढङ्गले सरकारका आफ्ना नीतिहरू छन्, कार्यक्रमहरू छन् र ती बहुतै स्पष्ट नीति र कार्यक्रमहरू छन्। यो प्रगतिशील सरकार हो, यो जनताको सरकार हो, यो देशभक्त सरकार हो, यो जनमुखी सरकार हो र यो समाजवाद उन्मुख सरकार हो। यसले सामाजिक न्याय र समानताका विषयहरूलाई त्यही गम्भीरताका साथ लिने र न्याय र समानता सहितको समृद्धि यसको लक्ष्य।
त्यसै कारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ। र असाधारण र अभूतपूर्व प्रगति बितेका 2 वर्षमा सरकारले गरेको छ। त्यसको व्याख्या म पहिले पनि गरिसकेका छु, अब अहिले दोहोऱ्याउन र समय लिन चाहन्न। मान्य सदस्यहरू, अब विकास तथा प्रविधि समितिका माननीय सभापति श्री कल्याणी कुमारी खड्कालाई खानेपानी तथा सरसफाई विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2000। मान्यजीहरूले उठाएका मूल प्रश्नहरू मैले हेर्दा यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूले प्रश्न उठाउनु भएको छ। मलाई लाग्छ मुख्य रूपमा प्रश्नहरू यिनै प्रश्नको सेरोफेरोमा कोभिड-19 अथवा शान्ति सुरक्षा अथवा बजेट विनियोजन जस्ता कुराहरू अथवा टेस्टका कुराहरू अथवा क्वारेन्टिनका कुराहरू यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूका प्रश्नहरू छलफलका क्रममा आएका थिए, जिज्ञासाहरू पनि आएका थिए। र म अर्को कुरा अलिकति यस सन्दर्भमा भन्न चाहन्छु। आज केही बेर अगाडि मात्रै यस गरिमामय सदनले जसरी हामीले आफ्नो अतिक्रमित भूमि समेतलाई समेटेर नक्सा नेपाल सरकारले प्रकाशित गरेको थियो, नयाँ नक्सा, त्यसअनुसार हामीले हाम्रो प्रतीक चिन्हमा अथवा हाम्रो निशान छापमा संशोधन गर्न जरुरी थियो। संविधानको अनुसूची 3 संशोधन गर्न जरुरी थियो। यसमा प्रतिनिधि सभामा पनि व्यापक राष्ट्रिय सहमति देखा परेको थियो र विपक्षमा आवाज पनि आएन, विपक्षमा मतदान पनि भएन। राष्ट्रिय सभाबाट त्यस्तै जुन सोलिडारिटी देखिएको छ, ऐक्यबद्धता देखिएको छ, राष्ट्र एक भएको छ र राष्ट्र एउटा नयाँ उचाइ, नयाँ उपलब्धि इतिहासमा कि यस ढङ्गले सर्वसम्मत बनेको छ, एक ठाउँमा राष्ट्र उभिएको छ। देशलाई परेका बेला नेपाल एक ठाउँमा उभिन्छ, नेपालीहरू एक ठाउँमा उभिन्छ, राष्ट्रिय एकता कायम गर्छ। नेपालमाथि कसैले कुनै प्रकारको अन्याय गर्न खोज्यो भने त्यो सम्भव छैन। नेपालीहरूलाई विभाजित गर्न खोज्यो भने त्यो पनि सम्भव छैन। अरू साधारण कुराहरूमा, खुद्रा मसिना कुराहरूमा नेपालीहरू भिन्न भिन्न राय अभिमत जाहेर गर्लान्, तर राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रिय एकता प्रदर्शन गर्दछन् भन्ने जुन अभूतपूर्व एकता देखाएको छ, त्यसमा यस सदनले केही समय अगाडि गरेको निर्णयका लागि म सबै मान्य सदस्यहरू, सम्माननीय अध्यक्षज्यू लगायत सबै यस सभाका सदस्यहरू समेत हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। अब यदि अहिले अझै पनि केही कुराहरू स्पष्ट रहेनन् भन्ने लाग्यो भने अथवा
केही कुराहरूमा थप स्पष्टता आवश्यक छ भन्ने लाग्यो भने त्यस सम्बन्धमा स्पष्ट मैले पार्ने नै छु। मैले प्रतिनिधि सभामा यस सम्बन्धमा बोलेका कुराहरू पनि मान्यजीहरूले सुन्नै भएको छ। त्यसकारण यहाँ मैले अरू थप भनिरहनु पर्ला जस्तो लाग्दैन र अवश्य नै मान्यजीहरू स्पष्ट भएको हुनुपर्छ। यदि थप केही छ भने त्यो पनि म सुन्न र स्पष्ट पार्न तयारै छु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय प्रमिला कुमारी। सम्माननीय अध्यक्ष महोदय, महोत्तरी जिल्लाको समसी गाउँपालिकामा हिजो मात्र 24 घण्टामा 575 जना संक्रमित भएका छन्। यसरी तीव्र गतिले कोभिड-19 को संक्रमण कम्युनिटी ट्रान्समिसन भइरहेको अवस्थामा WHO को मापदण्ड अनुसार क्वारेन्टाइन व्यवस्थापन गर्नु, 7वटै प्रदेशको हरेक परिवारबाट कम्तीमा 1 जनालाई PCR टेस्ट गर्नु र अन्य व्यवस्थापन गर्न प्रधानमन्त्रीको कार्यालयमा अनावश्यक खर्चको लागि गरिएको विनियोजित बजेटलाई कोभिड-19 रोकथामको लागि विनियोजन गर्दा बेस हुन्छ। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको धारणा जान्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई मेरो जिज्ञासा क्वेसन छ। हामीले भनेको पनि प्रधानमन्त्री मुलुकै कार्यकारी प्रमुख हो। सबै मन्त्रालय विभागहरू प्रधानमन्त्री मात्र छँदैछन्, तसर्थ कुनैलाई नजिक कुनैलाई टाढा राख्नु भएन भन्ने नै हो। यो कुरामा हामी धेरै नजिक आइसक्यौँ र अब अरू कोरोनाका लागेर बितेका 19 जनाको त हिसाब किताब आयो, तर बाँकी हजारौँ मानिसहरू जो अब उपचार नपाएर बिते, कोही प्रसुति हुन नसकेर बिते, बाँकी थुप्रै मान्छेहरू चाहिँ मानसिक समस्याका निराशाका कारण आत्महत्या गरेर मरे। यिनीहरूको हिसाब किताब चाहिँ कहीँ पनि देखिएन। यसतर्फ पनि मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा। सम्मान्य अध्यक्षज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिले क्वारेन्टाइन अत्यन्त अव्यवस्थित छ। क्वारेन्टाइनमा बिरामी नभएका पनि बिरामी हुनेछ र सुरक्षाको प्रत्याभूति छैन। त्यसैले त्यो महिलाहरू जुन क्वारेन्टाइनमा राखिन्छ तिनलाई विशेष सुरक्षाका साथ राख्नुपर्छ भन्ने मलाई लागेको छ। यसमा विशेष ध्यान जाओस् भनेर म प्रश्न गर्न चाहन्छु। त्यसैगरी प्रधानमन्त्रीजीले मुगुमा अभिभावकत्व लिएको विद्यार्थीहरू अहिले भर्चुअल शिक्षाको कुराहरू गइरहेको छ। स्कुल क्वारेन्टाइनमा छ। विद्यार्थीको घरमा टेलिफोन रेडियो पनि छैन, टेलिभिजन पनि छैन। भर्चुअल शिक्षा आकाशको फल आँखा तरुमर भन्ने स्थिति छ। के छ प्रधानमन्त्रीजीको यस बारेमा? त्यस्तै अरू विद्यार्थीहरूको बारेमा। माननीय सदस्यहरू, अब म माननीय सदस्यले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, महोत्तरीको घटना भन्नुभयो क्या 575 जना हिजो मात्रै सङ्क्रमित भयो भनेर। सङ्क्रमित हिजो मात्रै भएका होइन, सङ्क्रमित फेला परेका हिजो त्यो त्यहाँ मात्रै फेला परेको सङ्ख्या यो हिजो होइन। यो महोत्तरीको सङ्ख्या हुनसक्छ, तर हिजो मात्रैको त देशभरिका क्वारेन्टाइनहरू वा अन्यत्रबाट गरिएका परीक्षणमा 500 लगभगको सङ्ख्या हिजो मात्रैको सङ्ख्या चाहिँ त्यहाँको मात्रै त्यो हुन सक्दैन परीक्षणबाट प्राप्त भएको रिजल्ट पनि।
तर जे होस् सङ्ख्या बढिराखेको छ र त्यसलाई नियन्त्रण गर्न सरकारले गम्भीरताका साथ ध्यान दिइरहेको छ, दिन्छ नै। र प्रदेश नम्बर 2 का महोत्तरी वा रौतहट जस्ता जिल्लाहरूमा थप PCR मेसिन पठाउनु पर्ने, स्वाब टेस्ट गर्नुपर्ने, परीक्षण गर्नुपर्ने र क्वारेन्टाइनको उचित प्रबन्ध गर्नुपर्ने आवश्यकता त्यहाँ मात्रै होइन, विभिन्न ठाउँमा छ। क्वारेन्टाइनको WHO को के अरे मान्यता अनुसार त्यस अनुसार हुन नसकेको कुरा मैले अघि नै भने कि यति ठुलो फ्लो आयो मानिसहरूको, जसबाट त्यति क्वारेन्टाइन हामी अनुमान गरौँ कि 2,44,000 मान्छे एक महिनामा आउँछ भने 2,44,000 मान्छे बस्नका लागि क्वारेन्टाइन निर्माण गर्न कति समय लाग्छ? कुनै पनि देशले सकेका छैन, कुनै पनि देशले, अमेरिकाले पनि सकेको छैन, रुसले पनि सकेको छैन, कसैले पनि सकेका छैन। र आइसोलेसनमा राख्दाखेरि पनि उनीहरूले इटली जस्तो देशले पनि सडकमा लगेर राख्नु पर्यो, ICU को सेवा सडकबाट दिन पर्यो, भेन्टिलेटरमा बस्न पर्ने अवस्थामा ल्याउनु, नत्र भने हस्पिटलमा ठाउँ पनि छैन, नल्याउनु बिमारी, आइसोलेसनमा बस्नु भनेर विकसित देशहरूले पनि घर पठाउने स्थिति बन्यो। हामीले अझ त्यस तहमा हात उठाइसकेका छैनौँ। अब भगवानको भरोसा छ, हामीबाट केही पनि हुन सक्दैन भनेर विभिन्न देशका कार्यकारी प्रमुखले भनेको र लाचारी प्रकट गरेको हामीले देखेका छौँ। हामीले त्यस्तो गरेका छैनौँ। हामी नियन्त्रण गर्न सक्छौँ र अहिलेको अवस्थामा जस्तो मैले यहाँ आँकडाहरू सुनाएँ, पहिले जुन जेठको महिनामा जुन आँकडाको स्थिति थियो, असारको पनि मैले 1, 2, 3 गतेको सुनाएँ, त्यसले 7,000 को आसपासमा 3 दिनमा, पहिले जेठको महिनामा या चैतदेखिको हेर्ने हो भने 7,000 को छ, जेठको महिना मात्रै हेर्ने हो भने त्योभन्दा बढीको छ दैनिक। त्यस्तो स्थितिमा अहिले अलिक तल झरेको छ र हिजोको आँकडा अनुसार लगभग 2,000 मा झरेको छ आउनेहरूको सङ्ख्या। यस ट्रेन्डलाई हेर्दाखेरि हामी श्रावणको अन्त्यतिरसम्ममा यसको पिक हुने अनुमान गर्न सक्छौँ, अथवा भदौको सुरुतिर, र यो त्यसपछि ओह्रालो लाग्छ र हामी यसलाई क्रमशः नियन्त्रण गर्न सक्छौँ। तर अर्को कुरा के छ भने हामीलाई पनि बुझ्नु पर्यो, हाम्रा आनीबानी पनि बुझ्नु पर्यो, हाम्रा संस्कार पनि बुझ्नु पर्यो। त्यसले गर्दा दसैँ, तिहार र छठ जस्ता चाडहरू आउँदैछन्। सधैँ यी चाड रमाइला हुन्थे हाम्रा लागि, यसपल्ट यी चाडहरूले फेरि सङ्क्रमण बढाउँछन् भन्ने पनि अवस्था छ। त्यसकारण यो खतराबाट हामी कति जोगिन सक्छौँ? यदि यस खतराले फेरि अलिकति हाम्रो ग्राफ बढाइदियो भने हामीले मङ्सिरमा फेरि ग्राफ अलिकति उँधो झर्दै गएको ग्राफ चाहिँ फेरि अलिकति मासतिर जान सक्छ र मङ्सिरको अन्तिमतिरबाट हामीले त्यस ग्राफलाई फेरि तल लान सक्छौँ र पुष माघसम्ममा हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। फागुनको महिना सम्भवतः नियन्त्रणको महिना हुन्छ, तर हामीले सङ्क्रमितहरूलाई आउन सहज ढङ्गले नदिने, भारतको सिमानाबाट वारवारी आउन नपाउने स्थिति, अथवा छिरेर कोही उम्केर जान नसक्ने स्थिति, त्यस बेलासम्म उपयुक्त क्वारेन्टाइनको पनि हामीले व्यवस्था गरिसक्ने अवस्था र बाहिरबाट आउनेलाई पनि क्वारेन्टाइनमा राख्ने अवस्था, कोही पनि उम्किएर चाहिँ समुदायमा जान नसक्ने स्थिति, त्यो बनायौँ भने हामीले अहिलेसम्मको हामीले गर्ने टेस्टिङ अथवा हामीले सङ्क्रमितहरूको गर्ने ट्रेसिङ, यी सबै कुराहरूलाई हामीले उपयुक्त ढङ्गले गर्न सक्छौँ र यसको रियालिस्टिक ढङ्गले हामीले हेर्दाखेरि असोज कार्तिक यो पारो चाहिँ धेरै तल घटेर जाने स्थिति बन्छ र
अहिले बढे पनि हामीले यसलाई साउनसम्ममा नियन्त्रण गर्न सक्छौँ, किनभने सङ्क्रमितहरू आउने सङ्ख्याको कमी जसरी जुन मात्रामा भएको छ त्यसलाई हेर्दाखेरि हामी त्यो देख्न सक्छौँ। एउटा चाहिँ यो प्रधानमन्त्री कार्यालयका लागि मातहतका कार्यालयहरूमा छुट्याएको अनुपयुक्त बजेट चाहिँ नै कोरोनामा लगाउँ भन्ने, यो चाहिँ के भन्नुभएको हो मैले बुझिनँ। अनुपयुक्त बजेट विनियोजन गरिएको छैन। प्रधानमन्त्री कार्यालय मातहत कुनै पनि ठाउँमा अनुपयुक्त बजेट, अब प्रधानमन्त्री कार्यालय भनेपछि यसै सुन्दै रिस उठ्ने हो भने त कुनै त्यस्तो रिस उठ्नु हुँदैन, सुन्दै रिस उठ्नु पर्ने कुरा होइन त्यो। आज को छ भन्ने, कसको सरकार छ भन्ने होइन, तर जसको भए पनि प्रधानमन्त्री पनि चाहिन्छ देशलाई, प्रधानमन्त्रीको कार्यालय पनि चाहिन्छ। आज कोही मन नपर्ला तर पनि त्यहाँ गरिएको विनियोजन चाहिँ अनुपयुक्त छ भन्ने त्यस्तो होइन। त्यसकारण कोरोनामा लगाउन बजेट हामीले व्यवस्था गरेकै छौँ हाम्रो क्षमता अनुसार। हामीले के बुझ्नुपर्छ भने यो बडो फेसनै चलेको छ, यहाँ मान्यज्यूले मात्रै भन्नुभएको होइन, यो अरूले पनि भन्छन्। प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालय मातहतका निकायहरूमा गरिएको अनावश्यक खर्चको विनियोजन जुन छ त्यो चाहिँ कोरोनामा लगाइयोस् भनेर, त्यो प्रधानमन्त्री कार्यालय मातहतको यो फेसन जस्तो कुरा होइन यो। त्यसकारण म आग्रह गर्न चाहन्छु त्यस्तो अनुपयुक्त बजेट, अनावश्यक बजेट त्यहाँ विनियोजन गरिएको छैन। कोरोनाको लागि उपयुक्त बजेट, आवश्यक बजेट विनियोजन गरेर हामी नियन्त्रण गर्छौँ। त्यसो गर्दा कुनै संस्थाप्रति या कुनै त्यसभित्र पनि राजनीतिक आग्रह जस्तो कुराहरू झल्किनु वाञ्छनीय हुँदैन। म त्यतापट्टि मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले अघि पनि भने कोरोनाले कुनै पनि सकारात्मक योगदान गरेन। अर्को मान्यजीले गर्नुभएको प्रश्न छ कि यसले गरेन नै, र यसले शारीरिक बिरामी मात्रै होइन, मानसिक बिमारी पनि, त्रासको स्थिति पनि, जसले गर्दाखेरि मानिसहरू डिप्रेसनमा जाने, डिप्रेसनको एउटा अनेक लक्षणहरू हुन्छन् डिप्रेसनका, त्यो लक्षणमध्ये एउटा लक्षण हो मरुमरु लाग्ने। एउटा डिप्रेसनको लक्षण हुन्छ मरुमरु लाग्ने। त्यो डिप्रेसनको लक्षणबाट मानिसहरूले आत्महत्या गर्छन्। सधैँ मान्छेले आत्महत्या गर्न सक्दैन जबसम्म मान्छे डिप्रेसनमा गएको छैन या सधैँ छ, ज्यानको माया लाग्छ। जैविक प्रवृत्तिमध्ये पहिलो प्रवृत्ति हो जीवन रक्षा। पहिलो प्रवृत्ति जैविक प्रवृत्ति नै हो, मानवीय मात्रै होइन। जुनसुकै जीव, जुनसुकै जन्तु, जुनसुकै जनावर, जुनसुकै कीट, जुनसुकै पतंग हरेक बाँच्न खोज्छ। कहिले कहिले हामी उपियाँ देख्छौँ, त्यसलाई यसो औँलाले थिच्न खोज्नुहोस्, तपाईँको औँलो त्यहाँ जाने बित्तिकै छड्केतिर फुत्त उफ्रिन्छ, फेरि अर्को ठाउँ यसो थिच्न खोज्नुहोस्, अर्कोतिर फुत्त उफ्रिन्छ, किनभने त्यो बाँच्नका लागि। मैले खाना खाँदाखेरि कहिले कहिले बाहिर ब्रेकफास्ट गर्दा या खाना खाँदाखेरि बाहिर बरन्डामा खान्छु। बरन्डामा खाएपछि काग मसँग खानेकुराको सम्बन्धमा अलिकति लडाइँ गर्न आउँछ। मलाई पनि भोक लागेको छ, आफै मात्रै एक्लै बसेर खाने, ल्याउ खाना भन्न आउँछ। त्यो मैले खाना दिन्छु, तर ऊ जबसम्म सुरक्षित छु, मसँग जालझेल भएको छैन, धोका भएको छैन भन्ने यकिन हुँदैन, तबसम्म मैले खाना दिएको हुन्छु, खाँदैन। किनभने यसले मलाई कुनै ट्रिक त गरिरहेको छैन, यति नजिकै खाना दिएको छ, कसरी खाने? म खाना समाउन खोज्दाखेरि उसले मलाई समात्यो भने के गर्ने? उसले शङ्का गर्छ, यकिन गर्दैन, अनि उसले विचार गर्छ यो ज्यान खतरामा राखेर खाना काम छैन, भोक लागे पनि बरु भोकै बस्छु, बाँचियो भने त भरे अन्त पाइन्छ खानेकुरा खाउँला, यहीँ मरियो भनेदेखि त गइगयो, खाना के खाएर अर्थ के भयो? त्यसकारण बाँच्ने पहिलो कुरा हो भन्छ र खाना मान्दैन। अनि अलिक परतिर सार दिएपछि अब म सुरक्षित छु भन्छ र अनि खान्छ। सुरक्षा पहिलो कुरा हो। त्यसकारण पछि पछि त्यो विश्वस्त हुँदै हुँदै अहिले चाहिँ नजिक आएर त्यो सँगै मात्रै होइन खोसेर खान खोज्छ। कहिले कहिले उसलाई विश्वास भयो कि यसले मार्दैन,
यसले कुनै पासो थाप्दैन, जालजेल गर्दैन भनेपछि त्यो अलिकति टेम्ड भएको छ, अलिकति घरेलुपन त्यसमा आएको छ। तर पनि ऊ पूर्ण यकिन चाहिँ गर्दैन, फेरि पनि हेर्छ, अनुहार हेर्छ, हात चलाइ हेर्छ, उसको खानातिर मुखतिर नै लगाएको छ कि मात्रै ल्याउन खोज्दैछ त्यो हेर्छ। उतिर हात यसो गर्यो भनेदेखि ऊ फुत्त पर सरिहाल्छ। यो जैविक प्रवृत्ति मानिसमा हुन्छ। त्यसकारण मान्छे झन् सचेत हुन्छ, मर्न चाहँदैन, आत्महत्या गर्नै सक्दैन। बाँच्ने प्रवृत्ति मानिसको मात्रै होइन, जैविक हो, जीवमा पनि त्यो हुन्छ भने मान्छे त झन् सचेत, ऊ चाहिँ बाँच्न चाहन्छ, बाँच्न खोज्छ। त्यसकारण जब मान्छेले आत्महत्या गर्छ तब बुझ्नुपर्छ पीडाले मर्यो, के भएर मर्यो, कसो भएर मर्यो भने पनि त्यस पीडाले उसलाई पहिले डिप्रेसनमा लान्छ र डिप्रेस भएपछि मात्रै उसमा मर्ने प्रवृत्ति सुरु हुन्छ र हाबी हुन्छ। जब मर्ने प्रवृत्ति, मरु लाग्ने प्रवृत्ति हाबी हुन्छ तब उसले आत्महत्या गर्छ। त्यसकारण हामीले साइकोलोजिकल ढङ्गले ट्रिट गर्ने, काउन्सिलिङ गर्ने यस्ता बेलामा जरुरी छ। त्यसै कारण हामी भनिरहेका छौँ कि टेरर, मानिसलाई टेरर हुने गरी, टेरराइज हुने गरी होइन, सतर्क हुने गरी कुरा गरौँ। हामी पनि सतर्क बसौँ, आतंकित नबनौँ। कोरोनाबाट सतर्क बसौँ, आतंकित नहौँ। यो खराब हो, यसले मार्न पनि सक्छ, तर त्यसबाट हामी बाँच्न सक्छौँ, सर्न नदिन सक्छौँ सतर्क भयौँ भने। त्यसकारण आतंकित नबनौँ। आतंकले डिप्रेसनमा लान सक्छ। यस्तो कुराहरू थुप्रै भएको छ। डिप्रेसन, अब कोरोनाको कारणले डिप्रेसन भएको हुनसक्छ, अथवा कोरोनाका समयमा भएका अन्य गतिविधि, अन्य क्रियाकलाप, अन्य हिंसाजन्य कुराहरू अथवा अरू प्रकारका मानसिक दबावहरू सृजना भएर पनि डिप्रेसनमा गएको हुनसक्छ र आत्महत्या भएको हुनसक्छ। तर त्यो लकडाउनका कारणले होस्, अरू कारणले होस्, कोरोना लाग्ला भन्ने डरले होस्, अथवा लकडाउनको फाइदा लिएर कसैले सबलले दुर्बललाई पीडा दिएको होस्, बाँच्न कठिन बनाएको होस्, मर्यादित जीवन जिउन नदिएको होस्, जेसुकै कारणले भए पनि त्यस्ता कुराहरू हुने गरेका छन् जसप्रति सरकार अत्यन्त संवेदनशील छ। र सामाजिक काउन्सिलिङ गर्ने कुरा, आतंकित नहुने कुरा, समाजलाई सभ्य र मर्यादित ढङ्गले चलाउनुपर्छ। हामी मानव जाति चाहिँ सभ्य हुनुपर्छ, परपीडक होइन, सहयोगी हुनुपर्छ भन्ने असल चेतनाका कुराहरू सम्प्रेषण गर्ने र मानिसलाई कोरोनाबाट पनि त्यही ढङ्गको सजगता दिने, आतंक होइन। त्यस सम्बन्धमा पनि हामीले प्रयास गरेका छौँ। सञ्चार माध्यमहरूलाई पनि हामीले भनेका छौँ कि सञ्चार माध्यमहरूले सचेत बनाउने, त्रसित बनाउने होइन, मान्छेलाई उच्च मनोबलको बनाउने, आतंकित होइन, उच्च मनोबल कि हामी सर्नबाट रोक्न सक्छौँ, जोगिन सक्छौँ, सरिहाल्यो भने पनि त्यसलाई पराजित गर्न सक्छौँ। नेपालीमा इम्युन सिस्टम धेरै राम्रो छ भनेर मैले धेरैपल्ट सकारण भनेको छु। सकारण, त्यसका तर्कहरू छन्। कतिपयले इम्युन सिस्टम बुझेका छैनन्। नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ। एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे, त्यस्तोहरूलाई मात्रै खतरा हुन सक्छ। नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यसले लगिहाल्न सक्छ भन्ने कुरा चाहिँ होइन। त्यसै कारण 7177 जना सङ्क्रमित हुँदा जम्मा 20 जना, त्यो पनि अन्य रोगले गर्दा। यो कोरोना लागेपछि अब WHO को भनाइअनुसार हामीले एउटा त्यो मापदण्डलाई मान्न पर्ने कि त्यो लागेपछि त्यसैको टाउकोमा हालिदिनु पर्ने भएको हुनाले यो 20 को सङ्ख्या भएको। अझै पनि म त्यो दोहोऱ्याउन चाहन्छु, त्यो सत्य हो त्यो कुरा। र नत्र भने हाम्रो साह्रै सानो सङ्ख्या होला।
यति हामीले 1167 जना त निको पारेर घर पठाइसकेका छौँ। अर्थात् यो निको हुँदो रहेछ नि, निको हुन्छ। 1-2 जना बितेको भए पनि 1167 जना त निको भएर घर गए अथवा निको भएर घर जान्छन्। 81-82 वर्षको उमेरको ज्येष्ठ नागरिक महिला निको भएर घर जानुभयो। 64 वर्षको ब्लड प्रेसर भएका बिरामीहरू, उच्च रक्तचाप भएका बिमारीहरू, दमका बिमारीहरू, अरू विभिन्न बिमारीहरू भएकालाई गाह्रो पर्छ भनेको पनि नेपालमा त्यस्ता बिमारी, खोइ म त दमको बिमारी थिएँ, यस्तो थियो, तर पनि उच्च रक्तचाप पनि थियो, तर पनि मजाले तातो पानी खाने गरे, निको भएर पो आएँ भन्ने बुढाबुढीहरू हामीले भेटिरहेका छौँ। त्यसकारण नेपालीहरूमा इम्युन सिस्टम धेरै धरो छ र हाम्रो उपचार पद्धति प्रवृत्ति पनि भरसक राम्रो छ, तर यसको औषधि छैन। त्यसकारण पर्खिने र प्रतिरोध गर्ने नै यसको, त्यसका निम्ति कसरी प्रतिरोध क्षमता बढाउने त्यस सम्बन्धमा मैले प्रतिनिधि सभामा पनि, सायद राष्ट्रिय सभामा पनि अगाडि पनि मैले बोलेँ होला, कसरी इम्युन सिस्टम चाहिँ दह्रो हुन्छ, दह्रो बनाउन सकिन्छ भन्ने कुराहरू 5वटा टिप्सको बारेमा मैले कुरा गरेँ होला। सन्तुलित र औषधिमय हाम्रो खाना, त्यसलाई समयअनुसार र सन्तुलित ढङ्गले मिलाएर खानेकुरा, हाम्रो बासी खानेकुरा फ्रिजमा राखेर अनेक दिनसम्म खाने भन्दा दैनिक बिहान बेलुकै पकाएर खाने, जति बेला खानु पऱ्यो त्यति बेला पकाएर खाने प्रवृत्ति, त्यो हाम्रो धेरै राम्रो कुरा छ। त्यसले इम्युनलाई राम्रो गर्छ। अर्को, हामी शारीरिक श्रम गर्छौँ, व्यायाम गर्छौँ, योगा गर्छौँ, त्यसकारण हामी स्वस्थ छौँ। यस धरतीमा योगा हाम्रा पूर्वजहरूले खालि शारीरिक व्यायाम मात्रै होइन, प्राणायाम समेत, जो प्राणायामले शारीरिक व्यायाम मात्रै होइन, श्वास प्रश्वासलाई नियन्त्रित, दौडिएर काम गरेर श्वास हुन सक्छ, सास बढ्न सक्छ दौडिँदा, तर त्यो नियन्त्रित श्वास प्रणाली, त्यसको नियन्त्रित र पर्याप्त फोक्सो खाली गर्नेदेखि पर्याप्त फोक्सो भर्नेसम्मको यो श्वासमा फ्याफ्याको हिसाबले मात्रै होइन, त्यसलाई नियन्त्रित गर्ने, जसबाट मस्तिष्कमा पर्याप्त अक्सिजन, मुटुमा पर्याप्त अक्सिजन जस्ता कुराहरू पुर्याउँछ, जसले सम्पूर्ण शरीरमा रक्त सञ्चारद्वारा अक्सिजन पुर्याउँछ र मान्छे ताजा हुन्छ। यी सब काम हाम्रा पूर्वजले अनुसन्धान गरेका थिए। त्यसकारण यो हामी कहाँ छ नि, त्यसै गरेर आरामका कुरा मैले गरेका थिएँ, त्यसै गरेर स्वस्थ ती कुराहरू मैले भनेको थिएँ र सकारात्मक सोच राख्न पर्ने कुराहरू, उच्च मनोबल राख्न पर्ने कुराहरू। अब कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठान्यो भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ। कोरोनाले लान सक्दैन, लागिहाल्यो भने त्यो मनोबल राख्नुपर्छ। अब मैले अघि नै क्वारेन्टिन र सुरक्षाको बारेमा भने, क्वारेन्टिन विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारै हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। हामी प्रयास त्यही गरिरहेका छौँ। तर पनि यथार्थ के हो भनेदेखि हाम्रो सामर्थ्यले अहिलेसम्म लाखौँ मान्छेलाई, जस्तो मैले अघि नै भने, क्वारेन्टिनमा 1,08,336 जना मानिस अहिले छन्। यति उपयुक्त क्वारेन्टिन यति बनाउने हो भने, करिब युद्ध स्तरमा बनाउने हो भने 1 वर्षमा बनाइसकिँदैन। मान्छे बस्ने आवास बनाउने कुरा हो नि। 1,08,336 वटै टोयलेट बनाउनु पर्यो, किचन बनाउनु पर्यो, त्यहाँ खट्ने मान्छे त्यति चाहियो। यो प्रधानमन्त्री कार्यालय मातहतमा रहेको अनावश्यक खर्च भन्ने छ नि, यो अनावश्यक खर्च भनेको
यस्तैमा लाग्ने खर्च, त्यसको अनुगमन गर्नु पर्यो। स्वास्थ्य कर्मीहरू खट्नु पर्यो, डाक्टर चाहियो, नर्स चाहियो। स्वाब टेस्ट गरेपछि त्यो स्वाब टेस्ट गर्ने फेरि पुर्याउने ती सबै मान्छे पनि चाहिए। सुरक्षाकर्मी चाहिए, भोलिन्टियर्स पनि चाहिए। 3टा भोलिन्टियर्स अपराधी निस्किए भनेर संसारभरिका भोलिन्टियर्स भनेका अपराधी हुँदा रहेछन् भन्ने ठान्नु हुँदैन। भोलिन्टियर्स भनेको एउटा पवित्र नाम हो, तर अब कोही कोही अनेक भेषमा पनि कुकर्मीहरू निस्किन्छन्। पवित्र भेषमा विभिन्न नामका विभिन्न रङका बर्को ओढेर पनि भेटिन्छन्। त्यसो भनेर त्यस्तो बर्को ओढ्ने जति या त्यस्तो नामका वस्त्र धारण गर्नेहरू जति सबै त्यस्तै हुन्छन् भन्न सकिँदैन। कहिले कहिले एकदमै राम्रो काम गर्नुपर्ने, पुण्य काम गर्नुपर्ने ठाउँका मान्छेहरू अपुण्य अपराधिक क्रियाकलापहरूमा संलग्न भएको पनि पाइन्छ। तर सबैलाई जेनरलाइज त्यसमा गर्न हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र सुरक्षाको प्रबन्धमा सरकारले थप सजगता यस्ता घटनाहरूबाट लिएको छ र लिन्छ। एउटा अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। मैले अस्ति चैत्रबाट कक्षा सुरु हुँदा मैले शैक्षिक अभिभावकत्व लिएका मुगुका विद्यार्थीहरूलाई काठमाडौँमै ल्याएर बोर्डर्स गर्ने, त्यसका निम्ति माघमा आमा बुवाहरू समेत बोलाउने ती कुराहरू अगाडि सारेको थिएँ। यहाँ फागुनमा उहाँहरूलाई बोलाउने र उहाँहरूले पनि बस्ने ठाउँ, स्कुल, बोर्डर्स कहाँ गरिन्छ त्यो हेर्ने र मैले त्यसै गरी सिरामा शैक्षिक अभिभावकत्व लिएका विद्यार्थीहरूलाई पनि त्यसै गरी पढाउने भन्ने सोचेका थिएँ। तर यो क्वारेन्टिनको कारणले, लकडाउनको कारणले, आदि कारणले ती विद्यार्थीहरू पनि र अरू पनि त्यस्तैमा परेका छन्। अर्को, हामीले अस्ति 1 गतेबाट अनलाइन शिक्षा आदि भनेर सुरु गऱ्यौँ। तर नेपालको सुविधा, सहुलियत, पहुँच यी सबै कुरा समान छैनन् र सबै ठाउँमा पुर्याउन सकिएको छैन। त्यसकारण सबैलाई भएन भने कसैलाई पनि नगर्ने भन्न सकिँदैन। त्यसकारण हुन सकेका ठाउँहरूमा हामीले अनलाइन शिक्षा, अफलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा, विभिन्न ढङ्गले शिक्षा उपलब्ध गराउने ती कामहरू गरेका छौँ। जहाँ इन्टरनेट छैन त्यहाँ इन्टरनेट पुर्याउने कोसिस गरेका छौँ। तर सबै ठाउँमा कम्प्युटर, सबै ठाउँमा टेलिभिजन, सबै ठाउँमा टेलिभिजनको पहुँच अथवा त्यसको टावर, त्यसको प्रसारणको क्षमता आदि कुराहरू नै नपुगेका त्यस्ता ठाउँहरू छन् र इन्टरनेट नपुगेका ठाउँहरू छन्। त त्यस्ता ठाउँहरूका विद्यार्थीहरूप्रति हामी चिन्तित छौँ। कसरी त्यसमा पुरा गर्न सकिन्छ भन्ने कुराहरू यहाँले ध्यान आकर्षण गर्नुभयो। मैले आफूले शैक्षिक अभिभावकत्व लिएका विद्यार्थीहरूको बारेमा मलाई सम्झना छ, मैले बिर्सिएको छैन र ती विद्यार्थीहरूको खबर यहाँहरूले सुन्दै जानुहुनेछ भविष्यमा। मेरो विश्वास छ तिनीहरू त्यसै अनुसारको प्रगति गर्दै अगाडि बढ्नेछ। अरू ठाउँमा पनि मैले गरिब बालबालिकाहरूको कसरी उत्थान गर्न सकिन्छ, तिनीहरूलाई गरिबीबाट कसरी उन्मुक्त गर्न सकिन्छ र तिनीहरूको उज्जवल भविष्य कसरी बनाउन सकिन्छ, तिनीहरूलाई प्रतिस्पर्धी क्षमताका नागरिक, विश्वमै प्रतिस्पर्धी क्षमताका नागरिक कसरी बनाउन सकिन्छ हाम्रा देशका तमाम बालबालिकालाई, त्यतापट्टि पनि मेरो ध्यान गएको छ र सरकारको ध्यान गएको छ। तदनुसार हामी प्रयासहरू अगाडि बढाइरहेका थियौँ। आगामी वर्ष हामीले यस वर्ष यो नयाँ आर्थिक वर्षमा देशलाई साक्षर घोषणा गर्ने योजना बनाएका थियौँ। तर मलाई लाग्छ यस वर्ष हामीले साक्षर बनाउन सम्भवतः सक्दैनौँ, अर्को 1 साल पर्खिनुपर्छ जस्तो लाग्छ। त्यसकारण अहिलेको सरकार कुनै अव्यावहारिक कुराहरू गरिरहेको छैन। जस्तो हामीले यसै वर्ष साक्षर बनाउने भने पनि यस वर्ष साक्षर बनाउन सम्भव नहुन सक्ने अवस्था रहेको कुरा म
साथीहरूमा जानकारी गराउन चाहन्छु। अर्को वर्ष सायद हामीले पर्खिनुपर्छ, तर फेरि अर्को एउटा ऐतिहासिक काम हामी गर्नेछौँ। अर्को वर्ष, अर्को आर्थिक वर्षबाट हामीले नेपाल निरक्षरता नभएको, साक्षरहरूको, पढे लेखेका मान्छेहरूकै देश हो भनेर गर्व गर्ने ठाउँमा नेपाललाई एक सिडी फेरि माथि उठाउन सक्छौँ। अनेक क्षेत्रमा हामीले माथि उठाएका छौँ। हामीले एउटा खुल्ला ठाउँमा शौच गर्ने खालको जुन एउटा स्तर थियो समाजको, त्यसलाई माथि उठाएर अब अनिवार्य रूपमा हरेकले शौचालयको प्रयोग गर्न सक्ने, पाउने र गर्ने प्रवृत्ति र सुविधा त्यस ठाउँमा देशलाई पुर्याएका छौँ र एउटा सभ्यताको माथिल्लो सिँढीमा उठाएका छौँ। अघि मैले भने सभ्यताका यस्ता थुप्रै सिँढीहरू, थुप्रै युगहरूलाई हामीले परिवर्तन गरिदिएका छौँ। सडकमा भिखारी देखिने युग समाप्त भएको छ, बालबालिका सडकमा देखिने युग समाप्त भएको छ, भिखमङ्गा सडकमा देखिने युग समाप्त भएको छ, सडक मानव देखिने युग समाप्त भएको छ र अब यसै गरी निरक्षर देश भन्ने मापदण्ड त्यो पनि एक स्तर माथि देश उठ्नेछ र हामीले दिगो विकास लक्ष्यका मापदण्डहरूमा, थुप्रै मापदण्डहरूमा हाम्रो रेकर्ड राम्रो छ। नीति कार्यक्रम र बजेटमा पनि आइसकेको कुरा हो। हाम्रा प्रमुख मापदण्डहरूमा 14वटा मापदण्डमा हामी अगाडि छौँ र नेपालको प्रगति उल्लेखनीय छ र यस्ता मापदण्डहरूका आधारमा हामी थुप्रै ठाउँमा प्रशंसित पनि भएका छौँ। नेपाल, हाम्रो प्रगति, हाम्रो लोकतन्त्र, यस लोकतन्त्रले दिएका उपलब्धि, यस लोकतन्त्रमा स्मुथली हामीले समाज परिवर्तनको क्रमलाई अगाडि लगेका कुरा, सङ्घीयता कार्यान्वयनको कुरा, संविधान कार्यान्वयनको कुरा जुन स्मुथनेसका साथ हामीले लगेका छौँ त्यसलाई संसारले प्रशंसा गरेका छ। हामीले हिंसाको अन्त्य गरेर शान्तिको दिशामा जुन प्रगति गरेका छौँ, शान्ति प्रक्रियालाई जसरी प्रारम्भ गऱ्यौँ, अगाडि बढायौँ र समाजमा शान्ति स्थापना गऱ्यौँ, यी कुराहरू अगाडि बढेका छन्। अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर, त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन्, के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तै पनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि काम छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न, तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका
सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बबन्डर आदि हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईहरुको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोधे थे। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ ठीक छ, ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्न पर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढङ्गले संशोधन भएको छ, यो यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो। त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर अध्ययन गरेर हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी, त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी यी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ, 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो, फेरि त्यति बेला सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ, 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको, यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाइ, देशहितको विरुद्धको भनाइ, जनताको हितको विरुद्धको भनाइ, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिइनँ, छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ, यदि कसैले सक्नुहुन्छ भने। त्यो सम्भव छैन।
अस्ति कसले निकालेछ फेरि यो 53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो। त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो। त्यसभन्दा पूर्वका उत्तरका लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका भूभाग हुन् भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु। यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ। धन्यवाद छ। लिम्पियाधुरादेखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। त्यस कारण मेरो आग्रह छ, हाम्रा बहसहरू तदनुसारकै इतिहासमा सत्य साबित हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन। हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ। हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ। त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र विचार राख्न, देश र जनताको हितको पक्षमा अध्ययनका निष्कर्ष र विचार राख्न हिचकिचाउनु हुँदैन, हिचकिचाउनु पर्दैन। त्यो स्वतन्त्रता हामीलाई छ। विचार छलफलका लागि पार्टीले निषेध गर्दैन, व्हिप लगाउँदैन। कमसेकम मैले नेतृत्व गरेको पार्टीको कुरा म गर्छु। छलफलका लागि निषेधित व्हिप जारी गर्दैन। कहिले कहिले मतदानका लागि व्हिप जारी गर्न सक्छ, कहिले कहिले त्यो पनि गर्दैन। जे होस्, म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यस दिशामा हामीले हाम्रो संसदलाई, सिङ्गो सङ्घीय संसदलाई, त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, यसलाई गरिमामय, जनताको नजरमा विश्वसनीय, अत्यन्तै फलदायी, देश र जनताका हितमा साँचो अर्थमा सजग ढङ्गले उभिने संस्थाको रूपमा अगाडि लानुपर्छ। र म मान्यजीहरूको जुन प्रयास छ त्यसलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।